आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ तपाईँको साथमा 24 घन्टा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि सम्वादमा आज पनि हामी यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। म हुँ असीम सापकोटा। आज पनि हामी कृषि सम्वादमा एकजना अतिथिसँग कुराकानी गर्छौँ, उहाँसँग सम्वाद गर्छौँ, उहाँको अनुभव साट्ने प्रयास गर्नेछौँ। आज हामीसँग श्री उग्रतारा बहुद्देश्य कृषि फार्मका सञ्चालक तथा जनकलाकार हिरालाल भुजेल गोविन्द आज हामीसँग हुनुहुन्छ। आज हामी उहाँसँग विशेष कुराकानी गर्छौँ र एउटा कृषिसँग सम्बन्धित गीत उहाँले गाउनुहुनेछ। आज अलिकति फरक लाग्न सक्छ यहाँहरूलाई, यो कार्यक्रममा चाहिँ हामीले गीत गाउने थिएनौँ, गीत बजाउने पनि थिएनौँ, त्यसैले पनि आजका अतिथिले गीत पनि गाउनुहुनेछ। यहाँहरूको लागि अझै एउटा फरक महसुस हुनसक्छ। यहाँहरूले कार्यक्रम अवधिभर हेरेर भने साथ दिनुहोला, यो मैले आग्रह गरेँ। यसै गरी विभिन्न खालका कृषिका विभिन्न उपजहरू, पशुपन्छी पालनलाई पनि सँगसँगै व्यवस्थित गर्दै लानुभएको छ। हामी आज उहाँसँग यो सँगसँगै गरेका कृषि कर्महरू र आगामी दिनमा चाहिँ उहाँहरूले के गर्दै हुनुहुन्छ यो विषयमा पनि बढी अपडेट हुन खोजेका छौँ। हुन त हामीले उहाँहरूको अनुभव सार्दै गर्दा पनि नयाँ लाग्न चाहनेहरूको लागि एउटा सहयोग सपोर्ट पनि मिली पनि राखेका छ। त्यसैले पनि हामीले उहाँहरूको अन्तरङ्ग कुराकानी, अन्तरङ्ग सम्वादमा चाहिँ हामी केन्द्रित हुने गर्दछौँ। हिरालाल भुजेल गोविन्दसँग हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ गोविन्दजी। हस् हजुर, हुनुहुन्छ? ठिकै छु सर। केमा व्यस्त हुनुहुन्छ? अब आजकल चाहिँ कृषिमै भनौँ, दोलखाबाट काठमाडौँसम्म आएको समयमा चाहिँ हामीसँग कुराकानी गर्न हामीलाई पनि यो अवसर जुरिया छ, हामी निकै आभारी छौँ। धन्यवाद सर मलाई यो मौका दिनुभएकोमा। यो यसलाई हलो किसान पनि भनिँदो रहेछ, अनि यो कृषि सम्वादमै हामी रहेका छौँ, अनि त्यस कारणले यो म यो प्रयास यो कार्यक्रम दैनिक हेर्ने गर्छु। ए हजुर, र लागौँ यहाँको दैनिक दिनचर्या कृषि कर्ममै बित्ने गर्दछ। हजुर सर, यही भनौँ। कृषि कर्मलाई यहाँले कसरी लिनुहुन्छ? समृद्ध नेपाल, समृद्ध नेपाल कसरी बन्दछ भन्ने कुरामा अलिकति जोडौँ म यहाँलाई। 60 वर्षदेखि नेपालमा, 60 वर्षदेखि नेपालमा किसानै मार्गमा परेको हुने, यहाँ धेरै पार्टी आए, सबैले भन्छ किसान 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 किसान। कृषि विकास ब्याङ्क कहिले किसानको भएन, अब हुनु पर्यो त कृषि विकास ब्याङ्क किसानको भन्ने मेरो आग्रह हो। त्यस्तै मल बिउ लगायतका कृषि लोनहरू, कृषि बिमाहरू त्यो कहिले किसानको भएन, अब हुनु पर्यो। अब यो देश त नीतिले चल्छ नि त, नीति बनाउने नेताहरू त छन् नि त, राज्यले नीति बनायो कार्यान्वयनमा गर्न सकेन। तपाईँलाई बिचमा प्रसङ्ग एउटा देखाउँ, यो कृषि नीतिको किताब, यो किताब म किसान मैले पाइनँ, यसमा 20 कृषि नीति पारित भएको छ। यसको चाहिँ 2070 मैले यो नेपालको किसान म, मैले यो एकजना मारवाडीको हातबाट लिएको थिएँ। म जस्तो मान्छेले त भने नेपालको किसानले के आशा गर्न सक्छन् यो राज्यसँग, अब हिजो जे भयो अब यो हुनु भएन। रियालिटी वास्तविक किसानले कृषिका जति पनि सहयोगहरू छन् सिधा पाउनु पर्यो। कृषि बिमा पशु बिमा गरिसकेपछि सरल तरिकाले किसानले पाउनु पर्यो, कृषि कर्जा युवाले सरल तरिकाले पाउनु पर्यो। जस्तो तपाईँको चाइनामा, मेरो साथीहरू चाइनामा हुनुहुन्छ, त्यहाँ हजुरको बिना धितो अरबौँ रुपियाँ लोन पाइन्छ। त्यसको ज्वलन्त उदाहरण आज दिउँ, थमेल पुरा चाहिँ तपाईँको चाइनिजको हुन लागिसकेको छ, त्यो ठाउँ ज्याठा भन्ने ठाउँ हो। अब उहाँ चाइनाबाट चाहिँ तपाईँको अरबौँ रुपियाँ एकदम कम ब्याजमा दिएर पठाउँछ। हाम्रो कृषि विकास ब्याङ्क चाहिँ किसान लोन लिन गयो भने कहिल्यै मिल्दैन। यसको कारण के हो? किसानको कृषि विकास ब्याङ्क भनेर बोर्ड राखेपछि
म किसानमा कतिचोटि म गइदिन्छु कृषि विकास ब्याङ्कमा लोन लिन, मैले पाएको छैन। अहिले तपाईँको आएको यो नीति पारित भएको हो, राष्ट्रिय ब्याङ्कले सिधा सर्कुलर गरेको छ किसानलाई 5 करोडदेखि 7 करोडसम्म लोन दिने भनेर चाहिँ भनिदियो। तर त्यो पायो कसले? बिचौलिया। जो बिचौलिया छ उसैले पायो, वास्तविक किसानले पाएन। उसलाई 5 करोडदेखि 7 करोड ऋण पनि आवश्यकता छैन। यसलाई कृषिलाई औद्योगिकरण गर्नु पर्यो, जस्तो चाइनामा हजुरको एउटा माछाको पुच्छर चाहिँ हजुरको यहाँ अहिले असनमा बिक्री भइराखेको छ, माछाको त्यहाँ कामै लाग्दैन, त्यो फाल्छ, त्यो चाहिँ ल्याएर प्याकेट गरेर हामीले किनेर खाइराखेका छौँ। कृषिलाई औद्योगिकरण किन गरेनौँ हामीले? किताब चाहिँ यस्ता यस्ता बनायौँ करोड खर्च गरेर, र जति पनि कृषि मन्त्रालय अन्तर्गत हरेक किसिमको त छन् नि यहाँ, यी जस्तो निकायहरू छन् नि, ती निकायहरू कार्यकर्ता भर्ती केन्द्र भए, कार्यकर्ता भर्ती केन्द्र भए, तिनीहरूले राम्रो चाहिँ उत्पादन दिन सकेनन्, क्षमता बाँची दिन सकेनन्, कार्यकर्ता भर्ती केन्द्र भए, तपाईँ त्यसको उदाहरण ज्वलन्त दुग्ध विकास संस्थान लिन सक्नुहुन्छ। अब यी हरेक के छन्, के छन् यहाँ, होइन? अब गोविन्दजी, मैले यो तपाईँको कुरालाई चाहिँ यथार्थ रूपमा पनि मैले पनि महसुस गरेका छु, यथार्थ यही भइरहेको छ। सरकारी तौरबाट केही मात्रामा हुँदै पनि छ र केही धेरै कमजोरीहरू होलान्। अब एउटा नीतिको हिसाबले चाहिँ, कार्यक्रमका हिसाबले चाहिँ कार्यक्रमहरू धेरै राम्रा छन्, कार्यान्वयन पछिमै सबै क्षेत्रमा फितलो पनि भइरहेका छ। अब यहाँ चाहिँ आफै एउटा जनकलाकार पनि हुनुहुन्छ, एउटा कलाकारको आवाज चाहिँ अझै बुलन्द हुने गर्छ पनि भनिन्छ, एउटा यतातिर रह्यो। अर्को चाहिँ राजनीतिक रूपमा पनि सक्रिय तपाईँ हुनुहुन्छ, कृषि कर्ममा बढी समय दिनुहुन्छ अनि राजनीतितर्फ पनि यहाँको एउटा पार्ट टाइम पेसाभन्दा पनि पेसाको दृष्टिकोणले त हेरिँदैन राजनीतिलाई, खास चाहिँ यो एउटा भनौँ न समाजसेवाकै रूपमा राजनीतिलाई हेर्ने गरिन्छ र थोरै समय राजनीतिमा खर्चिनु भएको छ र समाजसेवाकै लागि अगाडि पनि बढ्नु भएको छ र माझी गाउँ बहुद्देश्य कृषि सहकारी संस्था सञ्चालन गर्नुभएको छ। यो कृषिसँग विभिन्न खालको कार्यक्रमहरू गर्नको लागि, किसानकै प्रबन्धनको लागि पनि छ होला। अब यति धेरै कामलाई संयोजन आफै गर्नुभएको छ र राजनीतिकतिर तपाईँ आफै लाग्दा पनि यस्ता खालका आवाजहरू चाहिँ दिनुभएको छ कि छैन? धन्यवाद प्रश्नको लागि सरलाई। यो सहकारी मार्फत जस्तो तपाईँको साना किसान ब्याङ्क सहकारी मार्फत पनि दिने गर्दछ र यो युवा स्वरोजगारबाट पनि हामीलाई पैसा दिएको थियो 35 लाख, त्यहाँबाट लगेर हामीले माझी गाउँ बहुद्देश्य संस्था मार्फत हामीले बाँसबारी गाविस अनि शिखरपुर, त्यहाँ चाहिँ शिखरपुरको बगुवा भन्ने ठाउँमा सिन्धुपाल्चोक हामीले चाहिँ त्यहाँ चाहिँ माछा पालेको छौँ, सिन्धुपाल्चोक कम्पनी पनि सिन्धुपाल्चोकमा छ, म चाहिँ आफू चाहिँ दोलखाको, ठिक छ हजुर। त्यहाँ चाहिँ अब अलिकति राजनीतिलाई सपोर्ट हुने, अलिक किसानलाई सहयोग पनि गरौँ भन्ने मेरो इच्छा आकाङ्क्षा जागेर नि गरेको हो। र यो बिचमा भूकम्प गएदेखि भएर हामी साह्रै पीडामा पऱ्यौँ, कमसेकम 25-26 लाख रुपियाँ चाहिँ हाम्रो त्यो युवा स्वरोजगारको अझ पनि पैसा तिर्न बाँकी छ त्यहाँ, अब उहाँ अहिले हामीले तिर्न सकिरहेका छैन, पुरा टोटल भत्केको, टोटलै भत्केको। र बिमा कम्पनीले बिमा पनि दिएन हामीलाई, मेन कुरा बिमा कम्पनी यो राष्ट्रिय बिमा कम्पनीबाटै थियो, त्यो युवा स्वरोजगारले नै गरिदिएको थियो। अब त्यो के प्राविधिक कारण के मिलेन होला त्यहाँ, अब त्यो धेरै गऱ्यो, प्राविधिक कारण मिलेन भनिदियो। यो कुरा पनि अब मलाई मिलेन भने फेरि थप अरू किसानलाई त्यस्तो नहोस् कि, त्यो सरल तरिकाले चाहिँ किसानले चाहिँ त्यो कृषि बिमा पशु बिमा पाउनु पर्यो, मेरो भनाइ यहाँनिर पनि छ, हामीले पनि पाउनु पर्यो। सहज तरिकाले पाएन भने चाहिँ किन बिमा गर्ने, किन बिमा गर्ने? सहज तरिकाले किसानले बिमा पाउँदैनन् भने दिन बिमा गर्ने बेलामा सबै पाइन्छ भने बिमा गरिदिने, बिमा गरिदिइसकेपछि हजारवटा झमेला लगाइदिने र कागजपत्र कहिले नमिल्ने भएपछि त त्यो त किसान त झमेलामा परिरहन्छ नि त, उसको चाहिँ अब भैँसी दुख्नु पर्ने हुन्छ, भैँसीलाई कुरो पकाउनु पर्ने हुन्छ, अनि त्यो कहाँ झमेलामा परिरहन्छ? अब एउटा कुरा यो भने, अर्को कुरा चाहिँ नेपालमा भ्रष्टाचारकै निर्मूल हुनुपर्छ, भ्रष्टाचारको एकदमै निर्मूल हुनुपर्छ, एकदमै निर्मूल हुनुपर्छ, हिजो भएन अब हुनु पऱ्यो नि त, अब हुनु पऱ्यो, जे पनि हिजो जे जे भयो ती कुरोलाई समीक्षा गर्दै, अब कृषि क्रान्ति नगरिकन समृद्ध नेपाल हुने छैन। एउटा समृद्ध नेपालको लागि चाहिँ हामी हरेक व्यक्ति चाहिँ व्यक्तिगत तौरबाट पनि लाग्नु आवश्यक छ, यो भन्नुहुन्छ। अब
तपाईँ कलाकारको रूपमा चाहिँ आज मैले यसरी संवाद गर्न पाउँदा म आफैलाई पनि अलिकति फरक अनुभूति भएको छ. जनकलाकार हुनुहुन्छ, थ्याङ्क यू सर, थ्याङ्क यू. यसमा पनि जनकलाकारहरूको चाहिँ एउटा मासलाई जनतालाई चाहिँ एउटा जागरुक बनाउनको लागि चाहिँ तपाईँहरूको आवाज आफैमा एउटा शक्ति पनि हो र आज अझै यो संवादमा आउनुभएको छ. धेरै किसानहरूले मन पराउने कार्यक्रम पनि हो कृषि संवाद. लाखौँ दर्शकहरूले किसानहरूले हेर्दै हुनुहुन्छ. केही कुराहरू छन् किसानहरूलाई भन्नपर्ने जुन यहाँको कलाकारिताको हिसाबमा चाहिँ त्यस्ता शब्दहरू बाँडिदिनुहोस् न. यो धन्यवाद सर. म स्वर त त्यति राम्रो छैन है, अब म बुढो पनि भइसकेँ है, शब्द नै यहाँको काफी छ है. अब यो चाहिँ अलि युवालाई समेटेर लेखेको छ, माथि अलिक फरक प्रसङ्ग छ, तल चाहिँ किसानकै छ, युवा किसानलाई छ. म सुरु गरौँ सर. सुरु गरौँ. हस्, धन्यवाद. शान्ति भूमि नेपालमा जाति थरी थरी, शान्ति भूमि नेपालमा जाति थरी थरी, मिलिजुली बसेका छन् भारो परम गरी, मिलिजुली बसेका छन् भारो परम गरी. कर्मभूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी, जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी. भिन्न भिन्न जाति बस्छन् भिन्न भिन्न भेष, भिन्न भिन्न जाति बस्छन् भिन्न भिन्न भेष, धर्म हाम्रो फरक फरक कति राम्रो देश, धर्म हाम्रो फरक फरक कति राम्रो देश. बुद्ध जन्मे यही देशमा जनक पनि यहीँ, बुद्ध जन्मे यही देशमा जनक पनि यहीँ. हाम्रो जस्तो राम्रो देश अन्त छैन कहीँ, हाम्रो जस्तो राम्रो देश अन्त छैन कहीँ. कर्मभूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी. सयौँ बक्च खोला नाला बिजुलीको खानी, सयौँ बक्च खोला नाला बिजुलीको खानी, झै झगडा गरिरह्यौँ आफै जानी जानी, झै झगडा गरिरह्यौँ आफै जानी जानी. खोला नाला हरियाली हाम्रो देशको गौरव, खोला नाला हरियाली हाम्रो देशको गौरव. युवा शक्ति विदेश नजाऊ यहीँ देखाऊ पौरख, युवा शक्ति विदेश नजाऊ यहीँ देखाऊ पौरख. कर्मभूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी. व्यवसायी खेती गर उद्योग धन्दा चलाऊ, व्यवसायी खेती गर उद्योग धन्दा चलाऊ. देशको शक्ति युवा तिमी विदेशतिर नजाऊ, देशको शक्ति युवा तिमी विदेशतिर नजाऊ. जन्मभूमि जहाँ भए पनि कर्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी. हाम्रा नेता सबै महान देशलाई दिन्छन् निकास, हाम्रा नेता सबै महान देशलाई दिन्छन् निकास. सबै जात जाति मिली गर्न थालौँ विकास, सबै जात जाति मिली गर्न थालौँ विकास. कोही चढे पहाडतिर कोही झरे तराई, जातिपाति केही छैन सबको रगत रातै, जातिपाति केही छैन सबको रगत रातै. सगरमाथा हाम्रो धन हामी हिमाली, सगरमाथा हाम्रो धन हामी हिमाली. सानो ठुलो जाति हुन्न हामी नेपाली, हजुर हामी नेपाली, हजुर हामी नेपाली. हजुर, यहाँले यो शब्दहरू प्रस्तुत गर्दै गर्दा लाखौँ किसानहरूलाई एउटा अझै उजागर हुने खालको शब्द पनि हो र यहाँले यो शब्द जुन आफैले एउटा सङ्कलन गर्नुभएको छ एउटा मलाई अलिकति फरक लागिरहेछ. अब युवाहरूले चाहिँ पौरख देखाउने समय भइरहेको छ तर आजका युवाहरू अहिले यहाँले भन्दै गर्दा यो गीतलाई गाउँदै गर्दा चाहिँ आजका युवाहरू देशमा चाहिँ माहौल छैन, रोजगार छैन, हामीलाई काम गर्ने वातावरण पनि छैन देशमा भनेर चाहिँ 1500 बढी युवाहरू दैनिक रूपमा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलबाट वैदेशिक रोजगारको लागि रोजीरोटीको लागि खाडी मुलुक गएको यथार्थ पनि छ. खाडी मुलुक लगायतका विभिन्न देशहरूमा चाहिँ कामकै लागि गइराखेका छन्. केही व्यक्तिहरू पढ्न पनि जानुभएको छ र पढेर उतै प्लान हुने समस्या पनि दिन प्रतिदिन बढिरह पनि राखेका छ र यो अवस्था छ कि अब 4-5 लास पनि
प्रत्येक दिन बाकसमा प्याक भएर आउने गर्दछ। कति तथ्याङ्क छँदै छैनन् र अहिले धेरै चेलीहरू पनि एकदम पीडामा हुनुहुन्छ, सुनिश्चित तरिकाले फसाएर पनि यसरी वैदेशिक रोजगारबाट आम्दानी हुन सकिन्छ भनेर यसरी एउटा गृहले चाहिँ दिन प्रतिदिन त्यसरी लगेर चाहिँ एउटा कामप्रतिको जिम्मेवार नभएर चाहिँ त्यसरी लगेर त्यत्तिकै छाडिदिएको, अलपत्र पारेर छाडिदिएको अवस्था पनि छ। यो सबै कुरालाई समायोजित एउटा मूल्याङ्कन गर्दै गर्दा चाहिँ आजको यथार्थमा चाहिँ अब कृषि क्रान्तिबाटै आर्थिक समृद्ध छ, यहाँको शब्द आफैमा पनि एउटा होजपूर्ण छ। अबको निकास कसरी अगाडि बढाउने? अबको निकास आर्थिक विकास, अबको निकास आर्थिक विकास, त्यो भनेकै कृषि क्रान्ति हो। कृषिलाई औद्योगिकरण गर्नु पर्यो, राज्यले बिचौलियाको अन्त्य गर्नु पर्यो, राज्यले चाहिँ औद्योगिकरण गर्नु पर्यो कृषि क्रान्तिलाई, राज्यले औद्योगिकरण गर्नु पर्यो कृषि क्रान्तिलाई, कृषि क्रान्ति औद्योगिकरणमा लानु पर्यो। र विदेश गएका म दुखी छु, एकदम दुखी छु म, त्यसै भएर मलाई यहाँ नेपालमा बस्नु पर्ने नै थिएन सर, म पनि केही गरौँ, युवालाई प्रोत्साहन गरौँ भनेर नै आफूले जे सक्छु त्यो चाहिँ मैले जस्तो यहाँ भनेको छ मैले यहाँ देशको शक्ति युवा तिमी विदेशतिर नजाऊ, आफ्नै पाखा पकेरीमा हिरा मोती फलाऊ। कति युवा विदेश गए गएछन् छैन विकास भएको, कति युवा विदेश गए छैन विकास भएको, यही आँखाले देखेका छौँ बाकासम्म आएको, तपाईँ हामीले देखेका छौँ। 20-30 हजार रुपियाँ तलब दिन्छ, त्यो पनि तपाईँको 45 डिग्रीको चाहिँ घामको उसमा चाहिँ अहिले त्यहाँ जानलाई युवालाई बाध्य पारेको त राज्यले हो नि, ऊ आफै भएको होइन युवा, यो राज्यले बाध्य पारेको छ युवालाई बाहिर जानलाई, ऊ त्यति मात्रै छ र कति ठगिन्छन् ठगिन्छन् त्यहाँ। त्यो किन चाहिँ त्यो विदेश पठाउने जुन त्यो रेमिट्यान्स ल्याएर हाम्रो राज्य जुन अहिले चलाएर चलिराखेको छ भन्ने कुरा गर्नुहुन्छ नि, एउटा युवालाई विदेश पठाउने यो देशको शक्ति हो नि त, ऊ त उसलाई कृषि क्रान्तिमा लानलाई चाइनामा तपाईँको 1% ब्याजमा अरबौँ रुपियाँ पैसा दिन्छ, तपाईँको यहाँ ठमेलमा आएर ज्याठामा आएर व्यापार गरिरहेका छन् चाइनाका मेरो साथीहरू हुनुहुन्छ चाइनामा है, उहाँहरूलाई पैसाको पर्वै छैन तर उहाँको सोमो जमानी राखेर पैसा दिन्छ कि हजुरको त्यहाँ, अनि त्यो ल्याएर यहाँ ज्याठामा व्यापार गर्छ, तिमी विदेश गएर व्यापार गर जति पैसा चाहिन्छ लैजाऊ भन्छ। यहाँ त किसानले बल्ल कृषि विकासमा धाएर पैसा लिन गयो भने 2 लाख रुपियाँ पाउने, त्यो 2 लाख रुपियाँ भयभरको जमिन खपै बन्दकी राखिदिने, अनि त्यहाँबाट उल्टो किसानको जग्गै खाइदिने, यस्तो ब्याङ्क पनि ब्याङ्क हुन्छ, कृषि विकास ब्याङ्क हुन्छ, यो त किसानको ब्याङ्क भनेर बोर्ड राखेपछि त्यो किसानले पैसा पाउनु पर्यो सरल रूपमा, अबका युवाले पैसा पाउनु पर्यो, ती युवालाई सम्मान हुनु पर्यो, अनि युवै जाँदैन नि, राज्यले त्यो खरिद गरिदिनु पर्यो, बिचौलियालाई नदिनु पर्यो होइन। अब यहाँ कुरा रहन्छ फेरि बिचौलियाको उनीहरूको नि त खानी गर्ने हुन्छ भन्ने कुरा, व्यवसायको कुरा नै हाम्रो बिचौलियाहरूको होइन, त्यसमा चाहिँ कसरी निपुण पार्नु भने त्यसरी वेतन त आफै गर्नु पर्यो, आफू उत्पादनमा लाग्नु पर्यो, र कृषिलाई औद्योगिकरण गरिसकेपछि बिचौलियाको आपसी आफै अन्त्य हुन्छ भन्ने मलाई लाग्छ हजुरको। अब यहाँको हामी अन्त्यम खण्डमा छौँ, थोरै मात्र समय छ, कृषि कर्मतिर निकै व्यस्त हुनुहुन्छ, दिन प्रतिदिन अब लाग्नु भएको छ र यहाँका कार्ययोजना पनि थप्दै आउनु भएको छ, श्री उग्रतारा बहुद्देश्य कृषि फार्म, अब यो फार्मले के उत्पादन गर्दैछ? अब म चाहिँ यसलाई कसरी अगाडि बढाउँदैछु भने नि, अब त्यो कृषि फार्म म कृषि विकास ब्याङ्कमा लिएर गएँ भने मैले त्यो लोनै पाउँदिनँ, अहिले मैले 2 वर्षको कर तिरिराखेको छु, त्यो अब 3 वर्षको तिर्दैछु भन्छ राज्यले भने के छ भने नि, म तपाईँलाई यो देखाउँ, यसमा कृषि नीति यो छर्लङ्ग होस् यो, यहाँ 20 वटा कृषि नीति पारित भएका छन्, यी चाँडोभन्दा चाँडो अबको वाम गठबन्धनको सरकारले लागू गरेर किसानलाई उन्नतिको बाटोतर्फ अगाडि बढाउनु पर्यो, किसानले एकदम सरल किसिमले पैसा पाउनु पर्यो कृषि विकास ब्याङ्क मार्फत, र यो गरिबी तथा निवारण सहकारी मन्त्रालय छ नि हजुरको, यसबाट पनि अरबौँ रुपियाँ पैसा घोटाला भएको छ, कृषि मन्त्रालयबाट अरबौँ भएको छ, त्यो खोज्ने निकायको भन्दा हामी जनता हो नि त, म कर किन तिर्छु भन्दा मैले त्यो कर कहाँ जान्छ भनेर मैले बुझ्नै पाउँदिनँ,
मैले बुझ्न पाउने मेरो अधिकार हो, नागरिकलाई सूचनाको अधिकार पनि, सूचनाको अधिकार छ नि त, मैले बुझ्नै पाउँदिनँ. यहाँको कर्मचारी कर्मचारी महानुभावलाई मेरो आग्रह के हो भनेदेखि, किसानहरू पैसा लिन आउँछ भनेदेखि सोमो जमानी धितो राखेर पैसा दिनुहोस्. नहुने किसान पनि छ नि, उनीहरूलाई सोमो जमानी राखेर पैसा तपाईँहरू दिनुहोस् मेरो आग्रह हो. फेरि किसानले पटक पटक दुःख पाएर नपरोस्, फेरि कृषि क्रान्ति गर्न नपरोस्, होइन फेरि यहाँ जुलुस धर्ना होइन यस्ता कार्यक्रम. तपाईँले यो कुरा गर्नुभयो, हामी अन्तिममा छौँ. अब सायद कुनै एउटा राष्ट्रिय पोलिसी लेभलका व्यक्तिहरूसँग चाहिँ यही सन्देश चाहिँ दियो भने चाहिँ यो पोलिसी बन्छ कि जस्तो मलाई लाग्यो. एउटा सामूहिक जमानी 10-8-10 जना अथवा 10-15 जना व्यक्तिलाई चाहिँ उसको विश्वासिलो व्यक्ति अथवा नजिकको व्यक्ति चाहिँ यो लायक छ भनेर त्यति एउटा सामूहिक जमानी भयो भने चाहिँ पारित गर्न खासै समस्या छैन जस्तो मलाई पनि लाग्यो अहिले ठ्याक्कै तपाईँले भन्दै गर्दा यो महसुस गर्दा चाहिँ. धन्यवाद सर. यो के छ भने नेपालमा यो संविधान जुन छ नि, यो संविधान तपाईँ हाम्रो लागि बनेकै होइन, प्रसङ्ग फरक आयो. किन होइन भने नि, नीति ल्याउनु पर्यो भनेर उहाँहरू भन्नुहुन्छ. नीति त आयो त, लागू गरिदिनुहोस् न, अब गरिदिनुहोस्, हिजो गरिएन. 60 वर्ष किसानलाई लट्यायौँ, स्ट्रङली चाहिँ एउटा कार्यान्वयन हुनु पर्यो, कार्यान्वयन हुनु पर्यो. यहाँ के छैन हजुरको, यहाँ सबै दिने छ, दिएको केही पनि होइन. किसान लोन लिन गयो भने पाउँदै पाउँदैन, अझ ऊ टाइट सुट लाएर बसे हुन्छ, गाली पो गरेर पठाउँछ कर्मचारीले. अब यसको अन्त्य हुनु पर्यो. यही मार्फत म भन्छु, नेपाल अधिराज्यभरिका किसानले अब हामी सबै झुरुक्कै उठेर त्यहाँ ठाउँ ठाउँ ओरा ओरा जिल्ला जिल्लामा भएका कृषि विकास ब्याङ्कहरू जो हुनुहुन्छ उहाँले सरल रूपमा एकदम सहजीकरण तरिकाले उहाँले नजानेको छ भने सिकाएर उहाँलाई चाहिँ तालिम दिएर हरेक समृद्ध नेपाल त त्यसरी बनियो हो नि. कृषि क्रान्ति गर्छु भन्ने किसान भएको पहिले कृषि क्रान्ति भयो त. आजसम्म फेरि पनि दोहोऱ्याएँ मैले यो प्रसङ्गलाई, 60 वर्ष किसानलाई लट्याएको. अहिले केही युवाहरू थाल्नुभएको छ, बिचार उहाँ त्यो युवाहरू साह्रै पीडामा हुनुहुन्छ. मैले बुझेको छु, म गरेको छु सर कृषि. गोविन्दजी हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ? लाखौँ दर्शकहरूले किसानहरूले हेर्दै हुनुहुन्छ, तपाईँको आवाज ध्यान दिएर सुन्नु भएको छ, के भन्न चाहनुहुन्छ? अब सर मैले के भनौँ भने, यहाँ धेरै लट्याउने कुराहरू आएका छन्, किसान पेन्सिङ भनेर आयो, त्यो कहाँ पुग्यो, त्यो कहिलेदेखि लागु हुने हो? अनि किसानले, म त यही भन्दछु कि ऋण नमागे हो किसानले, म काम गर्छु ऋण ल्याऊ न भन्दा पनि नपाउने देश पनि हाम्रो नेपाल, म जग्गा धितो राख्छु भन्दा पनि ऋण नपाउने हाम्रो नेपाल, परियोजना धितो राखेर पैसा दिने भनेर राष्ट्र ब्याङ्कले सर्कुलर गर्छ, होइन? त्यस कारणले हामी किसान पनि चनाको हुनु पर्यो, किसान पनि चनाको हुनु पर्यो. अनि हामी किसान चाहिँ अलिकति फ्लप हुने कारण फेरि किसानको नि कमी कमजोरी छ यहाँ. के छ भनेदेखि तपाईँको, हामीले औद्योगिकरण गरेनौँ कृषिलाई हजुरको, के अनि त्यो ठाउँ पनि खोज्दैनौँ. हामीलाई गाई पनि चाहियो, गोरु पनि चाहियो, भैँसी पनि चाहियो, बाख्रा पनि चाहियो, कुखुरा पनि चाहियो, अनि खेती पनि गर्नु पर्यो. अनि त्यो किसानको जीवन कहिले परिवर्तन हुन्छ? हामी सामूहिक खेती गरौँ, सामूहिक कृषि गरौँ, अगाडि बढौँ. कहाँ कहाँबाट चाहिँ यो कृषिका तालिमहरू हुन्छन् त्यहाँ सोद्धै सोद्धै जाउँ, आफू पनि केही अगाडि बढौँ, किसान आफू पनि अपडेट हुनु पर्यो. गोविन्दजी अन्तिममा छौँ, कन्ट्याक्ट नम्बर सेयर गर्न चाहनुहुन्छ? कोही किसानहरूले चाहिँ तपाईँसँग जोडिएर चाहिँ थप कुराहरू गर्न चाहे अथवा तपाईँको अनुभव साट्न चाह्यो भने चाहिँ नम्बर सेयर गरिदिनुहोस्. अब हजुरको, म चाहिँ अब मेरो घर दोलखा जिल्ला, उग्र तारा बहुस्य कृषि फर्मको चाहिँ म सञ्चालक पनि हो, र मलाई कृषि सम्बन्धी मुख तितामिठा त पुगे. अब मेरो फेरि पनि एउटा आग्रह भन्दै म हजुरलाई नम्बर दिन्छु, नेपालको किसान सम्बन्धी काम गर्ने कृषि विकास ब्याङ्कले नेपाली किसानलाई र सरल रूपमा कर्जा उपलब्ध गराउनु पर्यो, युवालाई एकदम सरल रूपमा उपलब्ध गराउनु पर्यो. उहाँका डकुमेन्टहरू के राख्ने पर्यो त्यो राखेर सामूहिक जमानीमा पैसा उसले मागे जति पैसा दिनु पर्यो, अनि मात्रै ऊ डेभलप हुन्छ, नभए हुँदैन. एउटा कुरा चाहिँ यो गर्नु पर्यो, कृषि विकास ब्याङ्कलाई अनुरोध गरेँ मैले, यो दिनु पर्यो. आजसम्म कृषि विकास ब्याङ्कले किसानलाई पैसा दिएकै छैन, फेरि पनि भने उहाँलाई फेरि पनि कृषि विकास ब्याङ्कका सञ्चालकहरूले कृषि विकास ब्याङ्क मार्फत
किसानलाई सरल रूपमा पैसा दिनु पर्यो युवालाई अझ युवालाई अर्को राष्ट्रिय बिमा कम्पनीले पशु बिमा र बाली बिमा गर्दाखेरि एकदम सरल तरिकाले उनीहरूले पाउनु पर्यो हजुर यही भन्न चाहनुहुन्छ कन्ट्याक्ट नम्बर चाहिँ मेरो कन्ट्याक्ट नम्बर 98 43 55 62 76 98 43 55 62 76 हिरालाल भुजेल दोलखा जिल्ला भीमेश्वर नगर हिरालाल भुजेल गोविन्द हजुर हजुर कार्यक्रममा जोडिदिनु भयो हामी आभारी छौँ यहाँलाई बिदा गर्छौँ नमस्ते हजुरले मलाई यो अवसर दिनुभएकोमा आभार व्यक्त गर्दै खुसी व्यक्त गर्दै फेरि पनि नमस्ते हजुर आजको लागि कृषि सम्वाद यति नै उहाँको कुराकानी सँगसँगै कृषि सम्वादको समय सकिसकेका छ भोलि हामी नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा नयाँ विषयवस्तुको साथमा कुराकानी गर्नको लागि उपस्थित हुनेछौँ तबसम्मको लागि कृषि सम्वादका सम्पूर्ण युनिटसहित म असीम सापकोटा पनि बिदा हुन्छु जय कृषि जय किसान नमस्कार